अहिले चाहिँ हामी पनौती नगरपालिका वडा नम्बर 1 मा छौ खोला वारी चाहिँ यतापट्टि चाहिँ नगरपालिका पनौतीको वडा नम्बर 1 यो चाहिँ अब यहाँबाट चाहिँ महालक्ष्मी नगरपालिका हैन वडा नम्बर कति हो यो चाहिँ मलाई पनि थाहा छैन अनि यहाँबाट चाहिँ ग्वारको निस्किने बाटो छ के लामाटार हुँदै ग्वारको निस्किने बाटो हो यो यो बाटो अहिले एकदमै राम्रो भएको छ भन्ने कुरा मैले चाहिँ सुनेको थिएँ अब कस्तो छ भन्नु म अहिलेसम्म हिँडेको छैन पहिला चाहिँ हामी यता स्कुल पढ्दाखेरि लाकुरीभन्ज्याङसम्म हामी पिकनिक जाने यताउति गर्थ्यौँ कहिलेकाहीँ मैले गनेर चारचोटि जति पुगेको छु होला लाकुरीभन्ज्याङसम्म तर त्यहाँभन्दा उता गएको छैन अनि तल चाहिँ ढुङ्गिन भन्ने ठाउँसम्म मात्र आइपुगेको छु म उता ग्वारकोपट्टिबाट सो द्याट आज यो बाटो चाहिँ अब काम विशेषले यताबाट जानुपर्ने भएको थियो आज र बाटो कस्तो अवस्थामा छ भनेर यसो अलिअलि एउटा भिडियो क्लिप पनि बनाऊँ भनेर मैले एउटा गोप्रोबाट भिडियो पनि खिचिरहेको छु अब अहिले चाहिँ हामी महालक्ष्मी नगरपालिका ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाको यो बाटोमा हिँडिरहेका छौँ भोलि पनि तपाईँहरूलाई यो बाटो यसो हिँड्नु पऱ्यो भने यता त यस्तो रहेछ है भनेर हेर्न पनि पाइयो होइन अनि अर्को चाहिँ मैले ट्राउट माछाको जुन भिडियो बनाइरहेको छु त्यो ट्राउट माछाको खानको लागि यो ठाउँमा आउन चाहनुहुनेहरूको लागि यो पनि एउटा वैकल्पिक बाटो हो मैले त्यहाँ अलिकति उल्लेख पनि गरेको छु एउटा सूर्यविनायक हुँदै आउन सकिन्छ भन्ने कुरा पनि एउटा उल्लेख गरेको छु भने अर्को चाहिँ ग्वारकोबाट लामाटार ढुङ्गिन हुँदै आउन मिल्ने बाटो भनेको चाहिँ यही हो मैले त्यो ट्राउट माछाको भिडियोमा उल्लेख गरेको कुरा चाहिँ अनि यसरी ठाउँ ठाउँमा अहिले चाहिँ बर्खा भएको कारणले गर्दाखेरि पहिरो लडिरहेको रहेछ बाटो त एकदम राम्रो बन्दै रहेछ अब अहिले चाहिँ बर्खाले गर्दा पहिरो ठाउँ ठाउँमा लडेको देखियो अब यी ठुलो गाडीहरू आउनलाई चाहिँ ओहो हो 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 अनएक्सपेक्टेड नहिँडेको बाटोमा यस्तो भइदिन्छ के अब म स्कुटर लिएर हिँडिरहेको छु त्यहाँमाथि पनि यसको खासै राम्रो पिकअप छैन हामी दुईजना छौँ त्यो हुँदाखेरि पनि यो बाटोमा यसरी ट्राभल गर्न सकिन्छ भने तपाईँहरू बाइक लिएर आउँदा अथवा गाडी लिएर आउँदाखेरिको कन्डिसन कस्तो हुन्छ भन्ने त अब आफैले अन्दाज गर्न सकिहाल्नुहुन्छ अब भर्खर त बाटो सुरु भएको छ अझै कस्तो भनेर अहिले डिसिजन गर्ने बेला त भइसकेको छैन होइन तैपनि जाँदै गर्दाखेरि अर्थ कुरो पनि देखिएला बाटोमा वरिपरिको रमाइलो गाउँको बस्ती हेर्दै हिँड्न पनि पाइने ठाउँ ठाउँमा थकाइ मारेर यसो बसेर फोटो खिच्ने टिकटक बनाउने अब अहिले त यसैको त हो नि ट्रेन्ड त्यही अनुसार गर्न पनि सकिने खालको रमाइलो छ बाटो जे होस् पहिला हामी यो बाटो पुरै हिँडेर जान्थ्यौँ लाकुरीभन्ज्याङ पिकनिक मनाउनलाई जाने कहिलेकाहीँ यसो साथीहरू सानो ग्रुप बनाएर घुम्न जाने गर्ने यस्तै यस्तै गर्ने चलन हुन्थ्यो हाम्रो अब चाहिँ ग्राभल गरेको बाटो छैन त्यो पिच गर्नको लागि रेडी गरेको जस्तो थियो नि अघि त्यस्तो चाहिँ यहाँ देखिएन यो चाहिँ पहिलाकै कच्ची बाटो नै छ यहाँ तर अहिलेसम्म त्यस्तो ट्रबल हुने खालको चाहिँ खासै छैन नर्मलै हो त्यस्तो धेरै हिलो काहीँ कतै असिलो हुने गाह्रो हुने त्यस्तो चाहिँ देखिएन यस्तो रिटेन्सन वालको कामहरू पनि हुँदो रहेछ यतातिर जे होस् पिचको लागि तयारी हुँदैछ टाइम त लागि नै हाल्छ होइन सबै बाटो एकैचोटि त कहाँ भन्छ र बनाउँदैछ भने इन्जिनियर साहबहरू आएर त्यहाँबाट नाप जाँच गर्ने हेर्ने भइरहेको रहेछ त काम निकट भविष्यमै चाहिँ राम्रो हुन्छ तर अहिले चाहिँ मलाई त्यति इजी चाहिँ लागेन यो बाटो ल
त्यहाँसम्म त नराम्रै बाटो भनियो. त्यो नराम्रो बाटो भने चाहिँ खासै धेरै रहँदै रहन्छ, 500 मिटर पनि छैन होइन. यहाँबाट माथितिर चाहिँ ग्राभल गरेर छ, थाहा छैन कहाँसम्म हो यो के हो. मलाई जहाँसम्म लाग्छ यो अब कन्टिन्यू पिच नगरेको ठाउँसम्म यो बाटो यस्तै हो जस्तो छ. यो भनेदेखि त बिन्दास भइहाल्यो ल, एकदम रमाइलो छ. एकदम छिटो धारणा बनाउनु हुँदैन भन्नुको रिजनै यही हो नि. अब त्यहाँ एकछिन बाटो नराम्रो भयो अरे भनेर ओहो काम रहन्छ ल भनिहाल्नु नि भएन होइन. ठिकै छ, उकालो ओह्रालो चाहिँ यस्तै हो. अब पिकअप कति छ आफ्नो साधनको भन्ने कुरा हो, कतिजना आउनु लायो के गर्नु लायो भन्ने कुरामा. बाटोवासीले होइन हाम्रो बाइक चाहिँ त्यस्तो ठिक हो, नाच्नु नजाने आँगन टेढो भनेको थियो. ल पहिला पहिला यो बाटो हिँडेको एकदम सम्झना आइरहेको छ. यहाँतिर कता कता चाहिँ यत्रो बाटो घुम्नुभन्दा सर्टकट छ अरे भनेर कता कता झरेर अनि कताबाट उक्लेर हिँड्ने चलन पनि थियो. अब एक्ज्याक्ट त्यो लोकेसन चाहिँ कहाँ हो भन्ने चाहिँ अहिले याद हुँदैन है. ठाउँ ठाउँमा पहिरो लडेर चाहिँ झ्याउ भएछ. यो अलिकति गाह्रो खनेको तरिका पनि अलिकति नभएको हो कि जस्तो छ. यो अलिक ठाडो बढी भयो पहिरो चाहिँ लडिहाल्ने चान्सेस ज्यादा. ठिक छ ल, अलिकति अस्तिलो जस्तो लागेको बाटो पनि कटाइयो. अब यहाँबाट माथितिर फेरि अरू कुनै च्यालेन्ज आउँछ कि आउँदैन भनेर हेरौँ. लाकुरी भन्ज्याङ 0 किलोमिटर भनेर लेखा ला त. ओके ए लाकुरी भन्ज्याङ त आइसक्यो त. ए बाइकमा आउँदाखेरि त कति बेर पनि लाग्यो जस्तो लाग्दो रहेछ त. भएपछि हिँडेर आउँदा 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 कति थकित भएको जस्तो, कहाँ कहाँ जस्तो लाग्थ्यो त. 5 किलोमिटर जति चाहिँ घ्या कि त्यति नै होइन, 5 किलोमिटर जति पनि छैन जस्तो दोभानबाट. 5 त छैन होला, यति चाँडो आउँदैन नि यस्तो कच्ची बाटोमा 5 किलोमिटर. रकेट भयो त ल स्कुटर त, आमामा है है गरेर नि तान्छ है. ल स्कुटर लिएर हिँड्दाखेरि चाहिँ रमाइलो नै यही हो कि, कहाँ कहाँ तान्छ कहाँ कहाँ तान्दैन भनेर बाजी ठोक्दै हिँड्नुपर्छ कि. ल लाकुरी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो. दिस इज द प्लेस लाकुरी एभरेस्ट खाजा घर. यहाँबाट यता माथि गयो भने पिकनिक स्पटतिर होला होइन, यहाँबाट तलतिर होइन. ओके त्यो माथिको त स्कुल है या त्यो स्कुलको नाम के हो थाहा छ त. अब फेरि ओह्रालै ओह्रालो होइन त, ठाडो चाहिँ लास्टै ठाडो रहेछ बाटो, तर प्रब्लमेटिक चाहिँ छैन जस्तो छ. घिस्रिने हो कि यो रोड रोडामा. पहिरो त डेन्जर डेन्जर लडेको त यार धट. ए बाप ल भनेपछि त यताबाट आउने हो भने चाहिँ च्यालेन्ज रहेछ नि. लास्टै ठाडो त ओहि
ए यताबाट त लास्टै रहेछ त बाटो त म त्यही गर्छु अब ईश्वर काकालाई मेरो प्रश्न छ यहाँ भिडियोबाटै कहाँनिर छ खै पिच कहाँसम्म हो पिच भन्दाखेरि पुऱ्याइरहे होला छेउभित्र भनेर भन्न खोजे होला कहीँ पनि नछोडिकन छेउदेखि भित्रसम्म पिच गरेर भन्न खोजे होला जहाँ जहाँसम्म पिच छ त्यहाँ चाहिँ छेउदेखि भित्रैसम्म पिच गरेर भने होला त्यसो त नयाँ पिच होइन त्यसो भए कलर त नयाँ थियो त्यसमा भिडियोमा हेर्दाखेरि हामीले अगाडि ठ्याक्कै अगाडि के देखिरहेछौँ यो त्यो मन्दिरहरू जस्तो के जस्तो देखिन्छ नि त्यहाँ पर यहाँबाट चाहिँ ठ्याक्क पिच सुरु भयो गाह्रो छ बाटो गाह्रो छ सिङ्गल लोड लिएर बाइकमा आउने हो भने ठिकै छ ल बाइकमा डबल लोड त बाइकमा पनि गाह्रो हुन्छ कसले पहिलाको बाटोमा अझ होइन यो त के हो पुरै पिच पनि बिग्रिसकेको छ त ल भर्खर गरे पिच जान्छ त्यो पनि गइसकेको छ ल ढलन गरे यो टर्निङ टर्निङमा सर्टकट हो ब्रेक समाउँदा समाउँदा हातै दुख हौ त्यस्तो डेन्जर समाउनु पर्ने रहेछ ठाडो ठिक छ ल यो पनि एउटा राम्रो एक्सपिरियन्स गऱ्यो पुरै थकाइ नै लागेको थियो फिल भइरहेको छ है ए मजा रहेछ ल पिच गरेको तर पिच गरेको ठाउँमा चाहिँ पिच गरेपछि चाहिँ जस जस्तो ठाउँ पनि राम्रो देखिने ए सर्मिसहरू पनि टन्नै हिँड्दा हिँड्नु हुँदो रहेछ त के टावर भ्यू टावर ए के भन्दै रहेछ ठिक होला यहाँ फेरि पछि पिच थपाइ कि जस्तो नि अस्ति नै म थापा सरको घरमा आउँदाखेरि त यो बाटो त्यति सफा जस्तो लागेको थिएन ऊ यहाँ तलपट्टि आउँदैछ त्यहाँबाट माथितिर चाहिँ राम्रो बनाएको थियो कि त
एक्सिलेटरले हुत्याउँछ झन् होइन ब्रेक लाग्छ क्या एक्सिलेटर कम भयो भने के अरे बन्द गऱ्यो भने के भएको होला त अब झम्सी खेलसम्म चाहिँ कहाँ ट्याँड्या गर्थ्यो यहाँ ब्रेकै लागिरहेको होइन पछाडिको ब्रेकले भ्याउँदै हुँदैन नि यत्रो लोड आइसक्यो कि ब्रेक कि के हो एकछिन नलागेको ब्रेक फेरि अहिले लागेको जस्तो नि छ अगाडिको ब्रेकले काम नगरेर तनाव दिइरहेको छ साथी हो ओह्रालो पनि लास्टै ओह्रालो छ जस्तो लाग्यो त्यति नै होइन रहेछ अब चाहिँ हामी ढुङ्गिन भन्ने ठाउँमा आइपुगेका छौँ यहाँ बस पार्क उता लामाटारदेखि आउने गाडीको बस पार्क चाहिँ यहाँ हुन्छ लामाटारबाट आउने होइन कहाँबाट आउने रे ग्वारको अब यहाँबाट उताको बाटो त तपाईँहरूले जहिले देख्नुभएको बाटो हो अब धेरै नदेखौँ आजलाई यति नै